के तपाईँ ई-पासपोर्टका लागि अनलाइन फारम भर्न खोज्दै हुनुहुन्छ अथवा तपाईले ई-पासपोर्टको लागि दिनुभएको आवेदनको के कति काम पूरा भयो हेर्न चाहनुहुन्छ? उसो भए अब एकदमै सजिलो भएको छ। राजधानी विभागले नेपाल ई-पासपोर्ट नामक मोबाइल एप सञ्चालनमा ल्याएको छ, जसलाई अब मोबाइलबाटै चलाउन सकिनेछ। यो एप मार्फत राजधानीका लागि पेश गरेको आवेदन फारम स्वीकृत भए नभएको, राजधानी प्रिन्ट भए नभएको लगायतका जानकारीहरू हेर्न सकिने विभागले जनाएको छ। कसरी चलाउने त नेपाल ई-पासपोर्ट मोबाइल एप? आउनुहोस् हेरौँ। नेपाल ई-पासपोर्ट मोबाइल एप डाउनलोड गर्नका लागि तपाईको मोबाइलको एप स्टोर अथवा प्ले स्टोरमा जानुहोस् र नेपाल ई-पासपोर्ट भनेर सर्च गर्नुहोस्। त्यसपछाडि तपाईले नेपाल ई-पासपोर्ट भन्ने मोबाइल एप देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। मैले चाहिँ यहाँ यो मोबाइल एप इन्स्टल गरिसकेको छु। तपाईँ पनि इन्स्टल गर्नुहोस् र इन्स्टल भइसकेपछि ओपनमा थिच्नुहोस्। ओपनमा थिचिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ राहदानीको लागि आवेदन भन्ने एउटा अप्सन छ। अप्लाई फर ई-पासपोर्ट, हेल्प यु अप्लाई फर ई-पासपोर्ट भनेर दिएको छ। अनि दोस्रोमा चाहिँ आवेदनको अवस्था कस्तो छ, एप्लिकेसन स्ट्याटस भन्ने अप्सन रहेको छ। तपाईले यदि राहदानीको लागि आवेदन दिन चाहनुहुन्छ भने एप्लाई फर ई-पासपोर्टमा थिच्नुहोस् र यसरी थिचिसकेपछि कुनै मोबाइल एपबाट जस्तै क्रोमबाट अथवा इन्टरनेट ब्राउजरबाट कुन ब्राउजरबाट खोल्ने भनेर सोध्छ। तपाईँ जुनसुकै ब्राउजर प्रयोग गर्न सक्नुहुन्छ, त्यसमा थिच्नुहोस् र थिचिसकेपछि यो अनलाइन फारम भर्नको लागि एउटा राहदानी विभागको वेबसाइट खुल्छ। प्री-इनरोलमेन्ट फर ई-पासपोर्ट, विद्युतीय राहदानीको लागि आवेदन भन्ने तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ अप्लाई फर पासपोर्ट राहदानीको लागि आवेदन र अर्को छ एडिट भ्यू एप्लिकेसन अथवा आवेदन संशोधन वा हेर्न भनेर दुईवटा अप्सन छ। र तपाईँ यदि नयाँ पासपोर्ट अप्लाई गर्न चाहनुहुन्छ भने राहदानीको लागि आवेदन अर्थात् अप्लाई फर पासपोर्ट भन्नेमा थिच्नुहोस् र तपाईँले विभिन्न जानकारीहरू दिनुपर्ने हुन्छ। त्यो जानकारीहरू सबै भर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ। त्यसमा थिच्दाखेरि पहिलोपटक राहदानी हो कि, म्याद सकेको राहदानी नवीकरण गर्न हो कि, हराएको चोरिएको राहदानीको सट्टामा हो कि, बिग्रेको राहदानीको सट्टामा हो कि, योहरू बनाउन सक्नुहुन्छ। यो कसरी भर्ने भनेर चाहिँ म आज तपाईँलाई बताउँदिनँ, किनभने आज चाहिँ म विशेष गरी मोबाइल एप चलाउने बारेमा सिकाउँदैछु। र यसमा तपाईँ ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि हामी अघिकै मोबाइल एपमा आयौँ र अर्को छ आवेदनको अवस्था। मैले पहिलो चाहिँ गरेर देखाएँ तपाईँलाई, राहदानीको लागि आवेदन भन्नेमा थिचेर त्यस पछाडि आवेदनको अवस्था भन्ने छ। यसमा चाहिँ तपाईँले दिनुभएको ई-पासपोर्टको लागि आवेदन दिनुभएको जुन आवेदन थियो त्यो आवेदनमा के कस्तो कामहरू भइरहेको छ अथवा तपाईँको ई-पासपोर्ट छापिसकेको छ कि छैन भनेर यहाँबाट जानकारी लिन सकिन्छ। त्यसको लागि चाहिँ आवेदनको अवस्थामा थिच्नुहोस् र थिचिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ रिफरेन्स नम्बर भन्ने छ। तपाईँले राहदानीको आवेदन भर्दाखेरि एउटा रिफरेन्स नम्बर पाउनुभएको छ। त्यो रिफरेन्स नम्बर यहाँ हालेर अथवा बारकोड स्क्यान पनि गर्न सक्नुहुन्छ तपाईँ। र तपाईँले त्यो रिफरेन्स नम्बर हालिसकेपछि चेक स्ट्याटसमा थिच्नुहोस्। त्यति गरेपछि तपाईँको पासवर्ड बनेको छ कि छैन भनेर देखाउँछ। यति सजिलो छ यो मोबाइल एप चलाउन। र तपाईँ राहदानीको लागि आवेदन दिन चाहनुहुन्छ भने चाहिँ अप्लाई फर ई-पासपोर्ट पहिलो नम्बरमा थिचेर सम्पूर्ण जानकारीहरू भर्नुपर्छ। तपाईँलाई आउँदैन भने त्यो जानकारी कसरी भर्ने भनेर युट्युबमा वेबसाइटमा थुप्रै जानकारीहरू छ, त्यसको पनि तपाईँ मद्दत लिन सक्नुहुन्छ। यसरी तपाईँ यो नेपाल ई-पासपोर्ट मोबाइल एप चलाउन सक्नुहुन्छ। आदरणीय दर्शकबिन, तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक र सेयर पनि गर्नुहोस्। मसँग तपाईँ सिधै सामाजिक सञ्जालमा पनि जोडिन सक्नुहुन्छ। मेरो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिएको छ। अर्को भिडियोमा फेरि भेट्ने नै छु। तबसम्मका लागि आफ्नो ख्याल राख्नुहोस् अनि स्वस्थ र सुरक्षित रहने प्रयास गर्नुहोस्।